नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिमा तरकारी जन्य फलफुल जन्य वस्तुमा विषादीको प्रयोग र विषादीको प्रयोग रोक्ने कि नरोक्ने भन्ने विषयमा भइरहेको राष्ट्रिय बहस, भारतबाट र तराईका विभिन्न क्षेत्रहरूबाट आइरहेका तरकारी जन्य वस्तु फलफुल जन्य वस्तुमा भइरहेको विषादीको प्रयोगले यतिखेर जनस्वास्थ्यका विषयमा निकै ठुलो टीका टिप्पणी भइरहेको छ। हामी यति ठुलो भयावह अवस्थाका बारेमा पनि सरकार, संसद र सबैतिर कुरा उठ्दा पनि विषादी नियन्त्रण गर्न सकिएको छैन। के कारण विषादी जन्य वस्तुहरू, विषादी राखिएका वस्तुहरू आयात भइरहेको छ, प्रयोग भइरहेको छ, तर सरकारले र सम्बन्धित निकायले यो नियन्त्रण गर्न सकिरहेको छैन, रोक्न सकिरहेको छैन। अहिले जनसाधारणमा आक्रोश बढिरहेको छ। तपाईले बिहान बेलुका भान्सामा प्रयोग गर्ने तरकारी जन्य वस्तु फलफुल जन्य वस्तुको बारेमा विचार गर्नुभएको छ हो। यसै विषयमा आज हामीसँग छलफलमा सहभागी हुनुहुन्छ प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रवक्ता रामकृष्ण सुवेदी, यहाँलाई स्वागत छ। त्यसगरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, यहाँहरू दुवैलाई स्वागत गर्दछु। दर्शकवृन्द, सबैभन्दा अगाडि विषादी जन्य वस्तु र त्यसले जनसाधारणमा पार्ने प्रभाव बारेमा तयार पारेको यो रिपोर्ट सामग्री। भारतबाट नेपालमा भित्रिने झन्डै 90% तरकारीमा विषादी छ भन्ने ठहर विज्ञहरूको छ र यसप्रति आम नागरिकको, आम उपभोक्ताको चासो पनि बढेको छ र सरकारले विषादी नियन्त्रणका लागि विभिन्न 7 ठाउँमा त्यस्ता चेक जाँच केन्द्रहरू राखे पनि त्यसको सही सदुपयोग नहुनु आफैमा दुःखदायी विषय हो। भारतबाट नेपाल भित्रिने 90% तरकारीमा विषादी रहेको विभिन्न अनुसन्धानले देखाएको छ। विषादी युक्त तरकारी अत्याधिक मात्रामा रासायनिक मल र विषादी हालेर उत्पादन गरिन्छ। कृषि विज्ञहरू पनि भान्सामा विषादी लगेर परिवारलाई नखान सुझाव दिन्छन्। हेर्दा आकर्षक र स्वच्छ देखिए पनि त्यस्ता तरकारीमा विषादीको प्रयोग बढी हुने गरेको विज्ञको तर्क छ। हामीले चाहिँ तरकारी र फलफुललाई चाहिँ धाराको पानीमा, जुन अलिकति फोर्सबाट आउँछ त्यस्तो पानीमा हामीले 3 पटक चाहिँ पखाल्नुपर्छ, जसले गर्दा विषादी हटेर जान्छ। त्यसपछि हामीले चाहिँ नुन र पानीमा 1 चम्चा नुन 1 लिटर पानीमा भाँडामा राख्ने, त्यसमा तरकारी फलफुल राख्ने, 10 मिनटसम्म राखेर त्यसलाई निकालेर पखालेर हामीले खायो भने विषादी कम भएर जान्छ। र अर्को चाहिँ हामीले बाहिरको बोक्राहरू फालेर हामीले खायो भने विषादी हाम्रो हटेर जान्छ। त्यसो त कालीमाटी तरकारी बजारमा आउने अधिकांश तरकारी भारतबाटै आउने गर्दछ। भारतबाट आउने तरकारी सस्तो हुने भएपछि उपभोक्ताको रोजाइमा पनि भारतीय तरकारी नै पर्ने गरेको छ। व्यापारी पनि भारतबाट आउने तरकारी एकै दिनमा कुहिने बताउँछन्। विशेष गरी गोलभेडा, भेन्टा, काँक्रो, करेला, घिरौला र लामो बोडीमा बढी विषादीको प्रयोग हुने उनीहरूको भनाइ छ। तरकारी किन आइन्छ जहाँ पनि अब देख्दाखेरि हरियो राम्रो जसलाई त्यही नै मनपर्छ, तर त्यही नै विषादी हुन्छ। अब त्यसलाई बाध्यता हुन्छ हाम्रो त यहाँ लर पकाउने खानु पर्ने छ। नकुहिएको, सर्लक्क परेको र चिल्लो फलफुल तथा तरकारीमा बढी विषादी भएकोले धारामा पखालेर नुन पानीमा डुबाएर र बोक्रा तासेर सेवन गर्नुपर्ने सुझाव विज्ञको छ। मैले खासमा इन्डियाबाट आएको चाहिँ म किन्दैन, नेपाली मात्र खोजेर किन्छु। यो अहिले लान्छौँ होइन, यो लगेर भरे अब हामीले भोलिसम्म राख्छौँ दिदी, यसमा ढुसी परेर आउँछ। यो लगेर हेर्नुहोस् होइन, यो ढुसी परेर आउँछ, भोलि नै थाहा हुन्छ यो विषादी भएको र नभएकोमा। मुलुकभर 7 स्थानमा विषादी व्यवस्थापन केन्द्रको स्थापना गरिएको छ, तर केन्द्रले काम नगर्दा उपभोक्ता मन्द विष सेवन गर्न बाध्य छन्। कृषि क्षेत्रका प्राविधिक पनि फलफुल र तरकारी सेवन गर्दा केही समय नुन पानीमा डुबाएर सेवन गर्न सल्लाह दिन्छन्। यदि त्यो तरकारी चाहिँ कुनै रोग किरा लागेको छैन, त्यो असाध्यै चिल्लो छ, सुरुक्क परेको छ, एकदमै टल्किने खाले छ, आकर्षण छ भने त्यस्ता तरकारीहरूमा चाहिँ फलफुलहरूमा विषादी हालेको हुनसक्छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ। यसको लागि खास गरी हामीले लगिसकेपछि यो फ्रेस जुनलाई प्रयोग गर्नुभन्दा कम्तीमा 5-6 घन्टा चाहिँ नुन पानीमा डुबाएर चाहिँ प्रयोग गर्न सक्नुभयो भनेदेखि अझै राम्रो हुनेछ। उहाँहरूलाई यसो सल्लाह सुझाव दिन चाहन्छु म। किसानले ख्यालै नगरी विषादी छर्किँदा ग्यास्ट्रिक, अल्सर, बाँझोपन, ब्लड प्रेसर, मधुमेहदेखि जिन क्यान्सरको जोखिम बढी हुने गर्दछ। सरकारले क्वारेन्टाइन लागू गरे पनि त्यसको कार्यान्वयन सही ढङ्गले हुन नसक्दा उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड भइरहेको जानकारहरू बताउँछन्। यो विषयमा विषादी व्यवस्थापन केन्द्रले कसरी हेरिरहेको छ? यति बेला यति ठुलो आक्रोश यति बेलै बढ्यो नि, तर हामी कहाँ विषादी जन्य वस्तुको प्रयोग भएको यसपटक मात्रै होइन, वर्षौँदेखि भइरहेको छ। कालीमाटी तरकारी बजार होस् अथवा देशका विभिन्न भूभागमा रहेका तरकारी बजार अथवा फलफुलजन्य बजार अथवा बाहिर भित्र सबैतिर पाइने तरकारी जन्य वस्तुहरूमा यसको प्रयोग त भएकै छ खुलेआम रूपमा।
धन्यवाद। बल्ल किन चासो भयो? चासो त पहिलेदेखि नै लिएको हो सरकारले, नलिएको त होइन। किनभने विषादीको व्यवस्थापन गर्नको लागि एउटा छुट्टै शाखाकै रूपमा सरकारले अफिस खडा गरेर त्यसलाई व्यवस्थित गर्ने, विषादीहरूको आयातमा व्यवस्थित गर्ने, प्रयोगमा व्यवस्थित गर्ने हिसाबले चाहिँ कार्यालय खडा गरेकै हो। तर अहिले आएर यो स्थिति आउनमा चाहिँ एउटा कुरो के हो भने हामी कहाँ टेक्नोलोजी जब डेभलप भएन, हामीलाई उत्पादन बढाउनु पर्ने जुन परिपाटी आयो, त्यो बेलामा चाहिँ संसारमा तयार भएका टेक्नोलोजीहरूको उपयोग गर्ने हिसाबमा विषादीलाई पनि उपयोग गरियो। तर उपयोग गरिसकेपछि विषादी कुन तरिकाले उपयोग गर्नुपर्ने, कतिसम्म गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुरो हामीले किसान कहाँ प्रष्ट रूपमा पुर्याउन नसकेर हो, या केही उत्पादनको क्रममा चाहिँ किसानहरूले चाहिँ आफ्नो हिसाबले प्रयोग गर्दाखेरि पनि यो समस्याहरू निम्तिएको हो। विषादी आफैमा एकदमै खतरनाक भन्ने सवाल पनि होइन उत्पादनको हिसाबले, किनभने संसारमा विषादीको प्रयोग नभएको त छैन। तर विषादीको प्रयोगले गर्दा जनस्वास्थ्यमा पर्ने प्रभाव, त्यसगरी त्यसको भनौँ विभिन्न पक्षमा पर्ने नकारात्मक प्रभाव बारेमा हामी थाहा पाउँदा यसरी विषादी खुलेआम रूपमा प्रयोग गर्नु त भएन सर। विषादी त प्रयोग गर्ने त यही किसिमले नै हो होइन। तर के भने जस्तो कोरियाले 16 किलो प्रयोग गर्छ प्रति हेक्टर, चीनले 12 किलो प्रयोग गर्छ, हामी 396 ग्राम प्रति हेक्टर प्रयोग गर्छौँ। हामी कहाँ त्यही हिसाबको सरसफाइ छैन, पानीको अवस्था त्यो छ, म त्यही भन्दैछु, बजारको व्यवस्था छ हैन, कोल्ड स्टोर छैन, हामी कहाँ खुल्लाआम रूपमा हामी बिक्री गर्छौँ, हाम्रा उपभोक्ताहरूमा त्यो किसिमको सचेतना पनि छैन। म यो विषयमा उपभोक्ता अधिकार कर्मीमा पनि जान्छु। यहाँले कोरियाको पनि उदाहरण दिनुभयो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू, यो अहिले यहाँहरूले जुन बजारमा जानुभएको छ, बजारमा अनुगमन भएको छ, तपाईहरु बजारमा पुग्नु भएर अथवा बजारको अवस्था के छ बुझ्नु भएको छ? अहिले विषादीले त निकै ठुलो भयावह रूप लिएको छ त। सरकारी स्तरमा बजार अनुगमन यो विषयमा अनुगमन भएको भए त यो समस्या आउँदैन थियो नि। मन्त्रीजी आफैले, विभागीय मन्त्री जस्तो वाणिज्य तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आफैले मलाई सचिवले घुमाइदियो, मैले थाहै भएन, मैले जानकारी भएन भनेर भनिएको अवस्था, र कृषि मन्त्रीज्यूले हामीसँग साधन स्रोत भएर पनि हामीले चाहिँ यो गर्न पाएन भनेर भनिएको अवस्थालाई चाहिँ मध्यनजर गर्दाखेरि नेपाल सरकारले यो विषयमा बजार अनुगमन नै गरिएन। पहिलो कुरा, किनभने बजार अनुगमन गरेको भए, विश्लेषण गरेको भए अथवा अध्ययन गरेको भए बजारको स्थिति थाहा पाउँथ्यो। तर जब चाहिँ बजारको स्थिति नै उसले थाहा पाउने कोसिस गरिएन भने बजारमा के भइरहेको छ कसरी थाहा हुनु? पहिलो कुरा। दोस्रो कुरा, जस्तो हामीले चाहिँ 11 वर्ष भयो राष्ट्रिय उपभोक्ता मन्त्रीको तर्फबाट यो विषयमा पहल गरेको के भने विदेशबाट आयात हुने तरकारी, फलफुल लगायत कृषिजन्य पदार्थहरूको आयातमा तपाईँको विषादीको परीक्षण गर्नु पर्यो। अन्य देशहरूले यो विषादीको परीक्षण गर्छ। जस्तो भारतले पनि आजको मितिसम्म, जबकि भारतीय दबावमा हामीले चाहिँ आफ्नो सरकारको निर्णय फिर्ता लिइसकेको अवस्थामा आजको मितिमा यहाँ बोलिराखेर यो टेलिभिजनमा बोलिराखेको अवस्थासम्ममा पनि भारतले धेरै अवरोध सिर्जना गरेर नेपालको कृषिजन्य वस्तुहरू चेक जाँचको लागि कलकत्ता पठाउने, दिल्ली पठाउने काम गरिरहेछ। यो भनेको कलकत्ता भनेको कमसेकम 900 किलोमिटर पर्छ, दिल्ली त तपाईँको झन्डै 2000 किलोमिटरभन्दा टाढाको कुरा पऱ्यो। यसरी लगेर चेक जाँच गरिएको अवस्थामा हाम्रो नेपालको उत्पादन सीमावर्ती नाकाहरूमा सडिएको अवस्था छ, कुहिएको अवस्था छ। त्यो चाहिँ हामी सहने 11 वर्ष अगाडिदेखि हामी यो भन्दै आएको है। तर कृषि मन्त्रालयले 8 वर्ष अगाडिबाट पहल भयो। हुन त उहाँहरूको जस्तो उहाँले भनिहाल्नु, हामी सरले भन्नुभयो कि यो जीवनाशक विषादी ऐन 2048 कार्यान्वयन गर्ने निकायको रूपमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र मात्र छ यो देशमा, अरूलाई अधिकारी छैन। विषादी व्यवस्थापन केन्द्रले के गर्छ? तपाईँहरूले अनुगमन गर्नु भएको छ कि अथवा तरकारीको फलफुलको चेक जाँच गर्नु भएको छ कि के छ? अहिले जत्रो कुरा बाहिर आयो, अब अहिले सरले भनिसकेपछि मैले भन्नै पर्ने हुन्छ। हामीले 8-9 महिना अगाडिसम्म यो विषादी जाँच गर्ने पनि हामीले नै हेर्थ्यौँ, त्यसलाई चेकअप गर्ने। अब त्यही भएर 7वटा केन्द्रहरू 7वटा ठाउँमा हामीले त्यो विषादी जाँच नै मोनिटरिङको हिसाबले हामीले स्थापना गरेको। कुन कुन ठाउँमा? अहिले हामीले अब कालीमाटीदेखि लिएर कालीमाटी, पोखरा, अतरिया, नेपालगञ्ज, बुटोल, त्यसपछि सर्लाही,
त्यसपछि बिर्ताम है चन्द्रगढी इटा यो 7वटा ठाउँमा सञ्चालन गरेको हो। त्यहाँ हामीले सञ्चालन गर्दाखेरि यो स्ट्रक्चरको प्रक्रियामा सरकारले अब कर्मचारीहरू पनि पुरा नदिने होइन। अब सञ्चालन गर्न त कर्मचारी चाहियो पहिलो चिज त होइन, त्यतापट्टि सधैँ अप्ठ्यारो पर्ने। र दोस्रो चाहिँ त्यस पछाडि लगत्तै के गरियो भने यहाँसँग त्यो जाँच गर्नको लागि त्यो खालको स्रोत साधन पनि छैन। छ अहिले त्यो ठाउँमा छ नि, प्राविधिकहरू छन्। त्यही मैले भनेको प्राविधिकहरू ट्रेन गरियो राखियो होइन। त्यसपछि 1-2 महिना चलिसकेपछि फेरि सरुवा यता र उता जाने उपकरण प्रयोगशाला छ। कहाँ छ? सबै बजार स्टलमै हामीले राखेका छौँ। तपाईँहरू देख्नु भएको छ जाँच गरेको? म आफैले प्रत्यक्ष अब सरले भनिहाल्नुभयो, म त आफैले उहाँहरूको त्यो जुन 7वटा प्रयोगशालाहरू जुन छन् त्यो त म प्रत्यक्ष हेरेको। त्यही कारणले यो राष्ट्रिय उपभोक्ता मन्त्रीको तर्फबाट प्रयोगशाला केही पनि छैन। सुन्नुहोस् मैले मेरो कुरा सुन्नुहोस् है, तमाम दर्शकले थाहा पाओस् कि राज्यले कसरी हामीलाई ढाँटेको छ, नेपाल सरकारले कसरी जनतालाई ढाँटेको छ भन्ने कुरा म एउटा प्रश्न बनाउनु। 7वटा उहाँले भनेकै ठाउँहरू हो, 7वटा बिर्तामोड के अरे चन्द्रगढीदेखि लिएर तपाईँको धनगढीसम्मको कुरा गर्दाखेरि, पोखरा र काठमाडौँको कुरा गर्दाखेरि त्यहाँ तपाईँको विषादी चेक जाँच गर्ने संयन्त्रहरू नभएको होइन, छ। र त्यो संयन्त्रहरूले त्यो प्रयोगशालाले काम गरिराखेकै अवस्थामा 8 महिना अगाडि उहाँहरूको अधिकार प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रलाई जुन कानुन प्रयोग गर्ने अधिकार दिएको छ, त्यो अधिकार प्राप्त निकायको रूपमा रहेको उहाँहरूलाई त्यो अधिकार खोसिएर एउटा केन्द्रीय प्रयोगशाला, कृषि विभाग अन्तर्गतको केन्द्रीय प्रयोगशाला जससँग 2टा मात्रै तपाईँको काम गर्ने ऊ छ, संयन्त्र छ, त्यो भनेको तपाईँको के 2टा तपाईँलाई थाहा होला होइन, माटो बिउ र विश्लेषण समस्या बढिरहेछ नि सर। सुन्नुहोस् अलिकति मेरो कुरा सुन्नुहोस् है, सरी म तपाईँको कुरा काटेँ नौराजी। यो हुँदै पनि हुँदै नभएको संयन्त्रै नभएको चाहिँ योलाई कार्यालयलाई अधिकार दिने यो कृषि मन्त्रालयको पदाधिकारीको के बानी हो, के प्रविधि हो, के खान खोज्या हो, अनि दुनियाँलाई के गर्न खोज्या हो। मन्त्रीलाई ढाँट्यो भने वास्तवमा मन्त्रीलाई ढाँटेकै हो कि जस्तो पनि लाग्छ एउटा कुरा। तर मन्त्री जस्तो जिम्मेवार मान्छेले हामीलाई ढाँट्यो त भन्न पाइँदैन। कृषि सचिवले मन्त्रीलाई ढाँटे भन्ने कुरा आएको हो। यो त मैले भन्नै परेन, मन्त्री आफैले बोलिसकेपछि मैले किन भन्नु पर्यो? विषयमा यति ठुलो कुरा जुन प्राविधिकले राम्रोसँग काम नगर्दै भएको हो कि अथवा प्रयोगशालामा मापदण्ड छैन कि अथवा प्रयोग विधि नभएर हो कि हामीसँग भारततर्फ खुला सिमाना पनि छ धेरै ठाउँमा होइन। तपाईँहरूको चेक जाँचभन्दा बाहिरबाट नै सामान आउँछ, नआउने होइन, खुल्लेआम रूपमा आउँछ, लुकेर आउँछ, चोरी पैठारी भएर आउँछ। यस्तो अवस्थामा यसमा 2-3टा कुराहरू हामीले बुझ्नै पर्छ, सबैले बुझ्नुपर्छ। एउटा कुरो क्वारेन्टाइनलाई विषादीसँग नमुछौँ। हामी आज विषादीकै बारेमा छलफल गरिरहेका छौँ। क्वारेन्टाइन भनेकै यहाँ धेरै रेडियो टेलिभिजनबाट के आइरहेको छ भने क्वारेन्टाइनले पेस्टिसाइड जाँचेन, म्यान्डेटै छैन, कसरी जाँच्छ उसले? त्यस कारण क्वारेन्टाइन भनेको रोग र किराको प्रवेशलाई रोक्ने स्थल ठाउँ हो। त्यो चाहिँ सरकारको एउटा नियमन गर्ने एउटा संस्था हो। विषादी व्यवस्थापन केन्द्रले के काम गर्छ? विषादी व्यवस्थापनले गर्ने के हो भने नेपालमा कुन कुन विषादी आयात गर्न सकिन्छ, गर्नुपर्छ, अथवा कुन विषादी आयात गर्न हुन्न। सर एउटा कुरा भनिदिनुहोस् न, जस्तो अहिले तरकारी जन्ने वस्तुहरू, साग सब्जी, गोलबेडा, आलु, काउली, जति पनि तरकारीहरू छन् अथवा भनौँ न अब त्यसै फलफुल होला होइन, जस्तो अहिले आँपको सिजन छ, आँप, स्याउ, लिची होइन, त्यसरी अब भनौँ नासपाती हुनसक्छ, अरू फलफुलहरूमा जसरी विषादीको प्रयोग भएको रङहरू हामी देख्न सक्छौँ, त्यहाँ स्टिकर टाँच्छन् अथवा त्यसलाई चाहिँ भनौँ न एकदम धेरै पहेँलो बनाएको हुन्छ, आकर्षक बनाएको हुन्छ, चिल्लो बनाएको हुन्छ, यो थाहा हुन्छ तर हामी केही बोल्न सक्दैनौँ। साधारण उपभोक्ता केही भन्न सक्दैनन्। यसमा विषादी प्रयोग भएको छ भन्ने लाग्दै पनि त्यो चाहिँ किन्नुपर्ने बाध्यता छ होइन, त्यस्तो छ नि त। त्यस कारणले के गर्ने होला, यसको उपाय के, रोक्ने कसरी? खुलेआम रूपमा हामी विषादी प्रयोग गरिरहेका छौँ, व्यापारीहरूले बिचौलियाहरूले धमाधम विषादी प्रयोग गरिरहेको छन्, अथवा किसानहरूले खेतबारीमा प्रयोग गर्छन् कि बाटोमा बिचौलियाहरूले प्रयोग गर्छन् कि व्यापारीहरूले प्रयोग गर्छन् कि या खुद्रा विक्रेताहरूले आफ्नो पसलमा ल्याइसकेपछि त्यो प्रयोग गर्छन्। हिजो हरियो भएको वस्तु आज भोलिपल्ट बिहान पहेँलो भएर राम्रो देखिन्छ र उपभोक्ताहरू आहा भनेर किन्ने गर्छन्। यो समस्या त हो नि, व्यावहारिक रूपमा समस्या छ होइन। समस्या नभएको भए यस्तो कुरै उठ्ने थिएन। तर यसलाई हामीले अर्को तरिकाले पनि बुझ्नुपर्ने हुन्छ कि विषादी व्यवस्थापन केन्द्रले सबभन्दा पहिले उसले गर्ने भनेको विषादी ल्याउने,
बिक्री गर्ने मान्छेहरूको रजिस्ट्रेसन गर्ने हो। यो तैँले बेच्न पाउँछस्, तैँले बेच्न पाउँदैनस्, अथवा तैँले यो विषादी ल्याउन पाउँछस्, यो पाउँदैनस्, यी विषादी हाम्रो लागि खतरनाक छन्, यसलाई चाहिँ ब्यान्ड गर्नुपर्छ र यी विषादीहरू सुरक्षित छन्, यिनीहरूलाई प्रयोगमा जोड दिनुपर्छ भन्ने। र हाम्रा कृषकहरूले पनि विषादी धेरै प्रयोग गर्दा रहेछन् नि। धेरै त अब हाम्रो डाटाले अनुसन्धान 3 वर्ष अगाडि गरिएको अनुसन्धानले देखाएको डाटाले त त्यस्तो देखाउँदैन। तर हाम्रो मोनिटरिङमा के देखिन्छ भने एभरेज ल्याउँदाखेरि त सारा देशभरिकै लिने कुरो भयो। तर हाम्रो तरकारी पकेट एरियामा, तरकारी लगाउने क्षेत्रमा, ताजा तरकारीहरूमा चाहिँ विषादीको प्रयोग छ। हाम्रै डाटाले पनि 1600 ग्राम देखाउँछ। एभरेजमा 396 ग्राम हो हाम्रो प्रयोग, तर तरकारीमा मात्रै चाहिँ 396। 80-85% विषादी, जति विषादी हामीले आयात गर्छौँ त्यो गरिएको आयात गरिएको विषादी 85% तरकारीमा मात्रै प्रयोग हुन्छ। किनभने लाग्दो रहेछ अवस्था त छ। अनि भारतीय तरकारीहरू जुन हामी आयात गर्छौँ नि, अथवा विदेशबाट आयात गर्ने तरकारीजन्य वस्तुहरूमा प्रशस्त देखिन्छ। अब यसमा पनि हामीले सरले एकदम ढाँटिकन भन्नुपर्दा होइन, नढाँटिकन मलाई ढाँट्नुपर्ने केही जरुरतै छैन होइन। किन हामीले सबभन्दा पहिले त हाम्रो देशको मोनिटरिङमा जोड दिनुपर्छ, पहिलो काम है। किन हामीभित्र उत्पादन हुने तरकारीमा हामीले खान योग्य विषादीको अवशेष छ कि छैन, त्यसमा पहिलो प्राथमिकता दिनुपर्छ। दोस्रो प्राथमिकता के हो भने हामीले आफ्ना ल्याबहरू खडा गर्न सक्नु पर्यो, जाँच मेसिनहरू हाम्रा नाकाहरूमा खडा गर्न सक्नु पर्यो, आफ्नो पूर्वाधार त तयार गर्नु पर्यो। त्यो पूर्वाधार तयार गरिसकेपछि हामीले हाम्रो लागि आवश्यक कस्तो खाद्य पदार्थ हो त, कति विषादी भएको हामीले आयात गर्छ। जस्तो अहिले पनि हाम्रो व्यापार घाटा देखिएको छ कि हामी धेरै जस्तो तरकारीजन्य वस्तुहरू अथवा फलफुलजन्य वस्तुहरू ठुलो मात्रामा आयात बाहिरबाट आउँछ। खुर्सानी होइन, त्यसै गरी अदुवा गोलबडा जति पनि धनियाँसम्म सबै खालका वस्तुहरू हामीले बाहिरबाट आयात गर्छौँ, भारतबाट विशेष गरेर। अब खुलेआम रूपमा चाहिँ विषादी हालेको वस्तु आइरहेको छ, फेरि विषादी रोक्न नपाइने कस्तो कुरा भएको यो उपभोक्ता अधिकार गर्ने खोइ बोल्नु खोइ तपाईँले बोलेको खोइ त। अब सुन्नुहोस् न, तपाईँले आफ्नो देशमा विषादी बाहिरबाट आइरहेको विषादी रोक्न मैले अघि नै भने तपाईँलाई 11 वर्ष भयो हामी राष्ट्रिय उपभोक्ता मञ्च जसलाई मैले नेतृत्वमा लिइरहेको छु, हामीले करार राखेँ। त्यो कुरा त सुन्नुहोस्, त्यो कुरा भनेको सडकमा सबै कुरा सडकमा आउँदैन। हामी राजनीतिक कार्यकर्ता पनि होइन, हामी राजनीतिक कर्मी पनि होइन। सुन्नुहोस् न, त्यो कुरा आएको छ। गाउँ गाउँमा राष्ट्रिय उपभोक्ता मञ्चले विषादी व्यवस्थापन केन्द्रसँगै मिलेर कमसेकम 5-6 वर्ष भइसक्यो। 6 वर्ष भइसक्यो। 8 वर्ष अगाडिदेखि हामीले चाहिँ सहकारी गरेको, तर सघन रूपमा काम गरेको 6 वर्ष भइसक्यो। त्यही कारणले गाउँ गाउँ यो पनि फेरि एक ठाउँ दुई ठाउँ काट्न होइन। उपभोक्तालाई यति ठुलो मर्का परिरहेको छ भने विषादी प्रयोग हामी गरिरहेछौँ, हामी प्रयोग पनि गरिरहेको खाइरहेका छौँ, तर नि हामी कति सोझा सिधा उपभोक्ता है। होइन, अब यस्तो छ तपाईँको, जस्तो तपाईँले लोकल प्रोडक्सन अथवा नेपालमा हुने प्रोडक्सन र उहाँले भन्नुभएको छ भारतबाट आएका वस्तु, भारतबाट 80-85% यहाँ सुन्नुहोस् है, जस्तो विषादीको आयात भएको छ, म भन्छु 80-85% त तरकारीमा मात्रै प्रयोग हुन्छ। डाटै म भन्छु तपाईँलाई, त्यही कुरालाई मैले तपाईँको उसलाई गर्न खोजेको, कुरा जोड्न खोजेको। भारतबाट 40%, 60% आन्तरिक उत्पादन हुन्छ हाम्रो नेपालमा कृषिजन्य, यो तरकारीको कुरा गर्दाखेरि कृषिजन्य पदार्थ चाहिँ 60% नेपालमा आन्तरिक रूपमै उत्पादन हुन्छ र आपूर्ति हुन्छ, त्यो पुग्छ। तर बाँकी 40% भारत लगायतका भारतबाट अत्याधिक मात्रामा हामी इम्पोर्ट गर्छौँ। त्यसमा तपाईँको जस्तो तरकारी फलफुल सबै भयो, आम पनि आयो, सबै आयो है। तर त्यो 40%मा हाम्रो दबाब र हाम्रो आवाज तपाईँहरूका पनि कुरा गरिरहेको छ, हामीले सबै ठाउँमा बोलिरहेको छ, सरकारलाई यो विषयमा सचेत गराइरहेको छ। कुरा के हो भने यो 40% जो आउँछ त्यो खुला रूपमा आइरहेछ, खुला रूपमा आइरहेछ। एउटा तपाईँको सर्टिफिकेसनको भरमा, तपाईँको एउटा ओरिजिनल अफ सर्टिफिकेटको भरमा तपाईँको चाहिँ त्यो तरकारी तथा फलफुल नेपालमा त डल्ला एकदमै खुला रूपमा आइराखेको छ र त्यो आएको चाहिँ चिजलाई नेपाल सरकारले आफूले आफ्नो सीमा नाकामा आइसकेपछि त्यसको विषादीको अवशेष अथवा रेसिड्युजहरू चेक गर्नु पर्यो, त्यसलाई चाहिँ नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेर हामीले ब्यारियर खडा गर्नु पर्यो भनेर हामीले भन्नै आएका थियौँ। जसरी आजको मितिसम्म इन्डियाले ब्यारियर खडा गरेर रोकिराखेको अवस्था छ, त्यसरी नै हामीले पनि रोक्नु पर्यो भन्दाखेरि
सरकारले चाहिँ सुनवाई नगर्ने त्यो कुरा सरकारले सुनेन। अब के छ, नगरपालिका आएको छ, गाउँपालिका छ, स्थानीय तह पनि आइरहेको छ। जस्तो अब तरकारी उत्पादन नगरपालिका सुन्नुहोस्, फेरि तपाईँले नगरपालिका कुरा आयो। अस्तिको कुरा पालुङ ठा नगरपालिकाको एउटा कुरा गर्यो। यदि ठा नगरपालिका कुनै पदाधिकारीले यो सुनिराख्नु भएको छ भने म तपाईँलाई भन्छु, त्यहाँ वाणिज्य विभागले अनुगमन गर्दाखेरि मल लुकाइराखेकोमा तपाईँको चाहिँ कारवाही नगर्नु भनेर आदेश भयो। वाणिज्य विभागले अनुगमन गर्दाखेरि त्यहाँ मल लुकाइराखेको अवस्था फेला पऱ्यो र त्यो मान्छेलाई फेला परेको जसले अनुचित व्यापारिक क्रियाकलाप गरेको छ त्यसलाई कारवाही नगर्नु भनेर त्यहीँका सम्बन्धित नगरपालिका सम्बन्धित पदाधिकारीले आदेश दियो। योभन्दा दुर्भाग्य के होला? त्यही कारण मैले तपाईँलाई भनेको अहिले चाहिँ नगरपालिका अथवा स्थानीय तहको उच्चारण गरेर साध्यै छैन। किनभने उनीहरूलाई भोटको माया छ, उनीहरूलाई चाहिँ भोलि चुनाव जित्ने उनीहरूलाई डर छ, त्रास छ। जबकि हामी उपभोक्ताहरूले त्यही कुरामा कृषकहरूले आफ्नो उत्पादनको मूल्य पाइराखेको छैन। उपभोक्ताले विषादयुक्त तरकारी र फलफुल खाइराख्नु परेको छ, त्यो सन्तास आफ्नोमा छ। अनि जनप्रतिनिधिहरूलाई चाहिँ भोट ब्याङ्क सुरक्षित गर्नुपर्ने। नगरपालिका स्थानीय तह वडा कार्यालयहरूले पनि ध्यान दियो भने त धेरै सुधार हुनसक्छ। जस्तो यहाँ वरिष्ठ बाली संरक्षण अधिकृत पनि हुनुहुन्छ। तरकारी उत्पादन गर्ने जुन हाम्रो ठाउँहरू छन्, जस्तो भनौँ न जग्गाहरू, जस्तो भनौँ ललितपुरमा होला, भक्तपुर होला, काभ्रे अथवा धादिङ होइन, विभिन्न ठाउँमा छन्, धेरै ठाउँमा छ होइन, त्यसरी मधेसका जिल्लाहरूमा छन्। तर ती क्षेत्रहरूमा यहाँले भन्नुभयो आएका विषादीहरू, भित्रिएका विषादीहरू 85% तरकारीमा प्रयोग हुन्छ भने हामीले बालीहरूमा गएर अथवा किसानमैहरूमा गएर पनि पकेट एरियामै गएर पनि त्यस्तो त्यो विषयमा हामीले चेक जाँच गर्ने अथवा अनुसन्धान गर्ने गरेका रहन्छौँ नि त? होइन, गरिरहेका छौँ हामीले। त्यही भएको कारणले जस्तो कृषिका जेटीहरू पुग्दैनन् कृषि फार्महरूमा। अब यो त यो स्ट्रक्चरसँग अहिले कुरा नगरौँ, किनभने जेटी कसले चलाउँछ, उसले ज्ञान केन्द्र कहाँबाट सञ्चालित हुन्छन्, त्यो हाम्रो केन्द्रको चाहिँ फिल्ड लेभलमा मान्छे छैन, त्यो निश्चित हो होइन। हाम्रो केन्द्र छ, त्यसपछि क्वारेन्टाइन अफिसहरू छन् हाम्रो केन्द्र अन्तर्गत काम गर्ने। अब क्वारेन्टाइनको काम विषादी हेर्ने नै अहिलेसम्म म्यान्डेट छैन। हाम्रो केन्द्रभित्र रहेका हामी कर्मचारीहरूले गर्ने गर्छौँ। एउटा कानुनले के अधिकार दिएको छ भने ज्ञान केन्द्रको बाली संरक्षण अधिकृतलाई मोनिटरिङ गर्ने एउटा निरीक्षकको रूपमा तोकेको छ। त्यो अवस्थामा चाहिँ अहिले बिचमा 1-1.5 वर्ष भयो ज्ञान केन्द्र पनि सञ्चालनमा नरहेको अवस्थामा हामीसँग मोनिटरिङ गर्ने पनि अङ्ग थिएन। तर त्यो अवस्थामा पनि हामी केन्द्रबाट पनि मोनिटरिङमा हामी गइरहेको हो। तर हामीलाई थाहा हुँदाहुँदै पनि होइन, यो थाहै नभए के छैन, हामी पकेट एरियामा जाँदाखेरि यो स्थिति देखिन्छ। त्यो देखेर नै हामीले उहाँहरूलाई अलिकति सन्देश दिने हिसाबले सडक नाटकहरू अनि अन्तर्क्रिया कार्यक्रमहरू उहाँहरूसँग उपभोक्ता मञ्चहरूसँग बसेर, त्यसपछि सडक नाटकहरू कलाकारहरूलाई लिएर ठाउँ ठाउँमा पकेट एरियामा गएर सडक नाटक देखाउने, उहाँहरूलाई विषादले गर्ने असरहरूबारे जस्तो अहिले छ नि। हजुर, कालीमाटीमा सबभन्दा बढी तरकारीको बिक्री वितरण हुन्छ, बिक्री हुन्छ र होइन धेरै चाहिँ देशका विभिन्न भूभागहरूमा, विशेष काठमाडौँ उपत्यकामा बढी चाहिँ त्यसको चाहिँ प्रयोग हुन्छ, बिक्री हुन्छ। तपाईँहरू गएर त्यहाँ कहिले चेक जाँच गर्नुभएको छ त? त्यहाँ त उनै छ, कार्यालय छ, अनि त्यहाँबाट त धमाधम बाहिर आइरहेको छ त? छ, त्यो सबै स्याम्पलहरूलाई चेक जाँच गर्ने त त्यहाँसँग साधनै छैन, त्यति सम्भवै छैन। एकजना प्राविधिक छ। अब विचार गर्नुहोस्, त्यहाँ कति तरकारी आउँछ होइन, एउटा मेसिन छ, एउटा मेसिनले हामीले दिनभरि गऱ्यौँ भने 20-25वटा गर्न सक्छौँ होइन। अब एउटा कर्मचारी छ, एक्लैले के गर्छ? स्याम्पल ल्याउने, गर्ने, रिजल्ट निकाल्ने सबै चाहिँ एउटा कर्मचारी गर्न सक्ने सम्भावना पनि छैन। त्यस कारण चाहिँ हामीसँग पूर्वाधारको कुरोलाई अलिकति फोकस नभएर हामी अर्कैतिर गयौँ कि जस्तो लाग्यो कि त्यत्तिकै रोकिन त सक्दैन नि त होइन। नाकामा रोक्ने भनेर रोकिने स्थिति त हुँदैन। पहिलो कुरो त हामीसँग त्यो क्यापेसिटी छ कि छैन। विषादीको प्रयोग भएको तरकारीलाई कसरी नियन्त्रण गर्ने? नाकामा भारतबाट आउने तरकारीमा होस् अथवा विभिन्न मुलुकबाट आउने तरकारीमा होस्, त्यो गर्नुपर्छ। तरकारी फलफुल मैले भने पहिलो चिज हामीले कुन विषादी कति मात्रासम्म हाम्रो लागि पच्य छ त्यो चिज त पहिलो प्रयोगशाला त्यस्तो खालको जाँच गर्न सक्ने खालको छैन। यस्तो छ, म अलिकति अब हामी भन्नु धेरै समय छैन। वास्तवमा यो रामगिरी सरले प्राविधिक कुरा त गर्नु होला, यो प्राविधिक भन्दा माथिको कुरा भइरहेछ अहिले। साँच्चीकै भन्नु भने
यो अत्यन्त यो पूर्वाग्रह र दुराग्रहले पीडित भएर राजनीतिकरण भएको अवस्था छ। यो विषादीको बारेमा विषादीमा राजनीतिकरण भयो, विषादीमा राजनीतिकरण भएको छ र यसमा चाहिँ तपाईँको धेरै माथिल्लो तहबाटै चलखेल भएको अवस्था छ। धेरै कुरा आर्थिक रूपमा मात्रै चलखेल हुँदैन के तपाईँको नैतिक रूपमा पनि चलखेल हुन्छ भन्ने कुरा चाहिँ यो इस्युबाट मैले थाहा पाएँ। किनभने मैले यसलाई चाहिँ माइक्रो लेभलमा बसेर हेरिराखेको कारणले हामीलाई थाहा छ कि जस्तो चाहिँ मन्त्रीमण्डलमा त्यो जुन अस्ति गयो 2 गते चाहिँ तपाईँको असार 2 गते चाहिँ राजपत्रमा प्रकाशित गर्ने, 3 गते कार्यान्वयन गर्ने, अनि 19 गते चाहिँ फिर्ता लिने। त्यो पनि तपाईँको भारतीय राजदूतावासको दबाबमा त्यो पत्र पनि म आफैले पढेको अवस्था छु। हेर्नुहोस् है, पत्रमा पनि भनिएको छ कि कलकत्ता र दिल्लीबाट सर्टिफिकेसन भएका मालवस्तुहरूमा रोकटोक नलगाउनु भनेर भन्यो। हेर्नुहोस् है तपाईँको चलखेल कतिसम्म भएको। एउटा दूतावासले पत्र लेखेको भरमा क्याबिनेटको बैठक बसेर निर्णय फिर्ता लिने अनि पूर्वाधारै नभएको जस्तो उहाँले भनिहाल्नु, तपाईँले पनि थाहा छ, सबैले थाहा पाए। पूर्वाधार भनेको प्रयोगशाला नै नभएको अवस्थामा तपाईँको नीति कार्यान्वयन गर्ने भनेर तपाईँको राजपत्रमा प्रकाशित गर्ने, अनि 3 गते 2 गते प्रकाशित भयो, 3 गते कार्यान्वयनमा ल्याउने, सयौँ ट्रक बोर्डरमा रोक्ने, अनि चेक जाँचको नाममा तपाईँको 200 किलोमिटर त यहाँ ल्याएर तपाईँको चेक जाँच गर्ने, जहाँ चेक जाँचै गर्न सक्दैन त्यहाँ चाहिँ चेक जाँचको लागि ल्याउने। यो भनेको जम्मै चाहिँ तपाईँको चलखेलका कुराहरू हुन्। र अर्को कुरा, यदि हामीसँग प्रयोगशाला सक्षम जस्तो उहाँलाई सक्षम बनाएर उहाँलाई त प्रयोगशाला दिएको भए जम्मा 200 किलोमिटर हो। भारतले हाम्रो नेपाली उत्पादन चाहिँ 900 किलोमिटर 2000 किलोमिटर टाढो लगेर चेक जाँच गर्न मिल्ने, सोडे पनि मतलब नराख्ने, कुहिए पनि मतलब नराख्ने, अनि चाहिँ 200 किलोमिटर यता ल्याउँदाखेरि हाम्रो माल सामान त कुहिन थाल्यो, हाम्रो माल सामान सड्न थाल्यो, रोक्न पाइँदैन भनेर चाहिँ तपाईँको त मन्त्रालयमा गएर ठर्काउने। त्यो दुबे र चौबे को हो? यो देशको को हो र? एउटा राजदूतको एउटा कर्मचारीले मन्त्रीलाई थर्काउन जाने, अनि मन्त्री चाहिँ थुर्क भएर चाहिँ टोबा टोबा भनेर भन्ने कस्तो देश यो? त्यो हो कुरा, मुख्य कुरा। षड्यन्त्र त्यहाँ भएको छ। त्यही कारणले उहाँलाई त म भन्ने भनेन, किनभने अधिकार भएको अधिकार प्राप्त निकायलाई चाहिँ अधिकार खोसेर अर्कोलाई दिने एउटा विषयमा राजदूतले मन्त्रीलाई थर्काएकै त हो नि। त्यो पत्र भनेको थर्काएको त हो नि, लिखित रूपमा नरोक्नु भनेपछि त त्यही हो नि त। सरलाई यही कारणले माथिको सचिव र मन्त्रीको जुन आइरहेको छ नि फरक विचार, एकले अर्काको गुनासो अथवा आशंका, राजदूतावासको पत्रले गर्दा कता कता काम गर्न नि गाह्रो अप्ठ्यारो भएको हो। यो कुरा त अब मन्त्रालयको आदेश हामीले मान्ने हो। हामी एउटा मन्त्रालय अन्तर्गतका निकाय हौँ, कर्मचारी हौँ। सरकारको नुन खाएपछि उसको सोझो गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। उहाँहरूको निर्देशनअनुसार हामी काम गर्दै जाने हो। पहिले हामीमा यो विषादीको चेक जाँच गर्ने भने हामीले हेर्ने भनिएको थियो, हामीले हेर्दै थियौँ, यसको पूर्वाधार तयार गर्दै थियौँ, ट्रेन गर्दै थियौँ मान्छेहरूलाई, त्यो सुविधाहरू पनि हुँदै थियो। अब बिचमा हामीबाट त्यो गयो, तर विषादीको हेर्ने कार्यालय हामी नै हो, तर पनि त्यो परीक्षण गर्ने हामीबाट टाढा भएपछि हामीले त्यो विषयमा बोल्न त्यति सान्दर्भिक देखिन्न। टाढा भएपछि भनेको चाहिँ हामीले हेर्न यो काम यो कार्यालयले हेर्ने भनेर हामीबाट लैएपछि त हामीले त्यसमा धेरै बोल्नु। विषादी व्यवस्थापन केन्द्रलाई जुन जिम्मा दिएको थियो त्यो कामै खोसियो होइन। त्यो प्रयोगशाला सञ्चालन गर्ने जुन काम थियो अथवा अवशेष हेर्ने जुन काम थियो त्यो चाहिँ केन्द्रीय कृषि प्रयोगशालालाई दिएपछि हामी त्योबाट टाढा रह्यौँ है त्यो जाँच्ने क्रममा। तर हाम्रो क्वारेन्टाइन सम्बन्धी काम र हाम्रो विषादीलाई दर्ता गर्ने अरू अन्य कामहरू चाहिँ हाम्रो सुचारू चलिरहेको छ। समय पनि पुरा भयो, तपाईँहरू दुवैजनाको कुरा हामीले बुझ्यौँ। विषादी व्यवस्थापन केन्द्रलाई विषादीको चेक जाँच गर्ने अधिकार पनि दिएको छैन र अहिले विषादी प्रयोग गर्ने प्रयोगशालाहरूलाई जुन खालको चाहिँ त्यहाँ आवश्यक उपकरणहरू अथवा पर्याप्त जनशक्तिहरू चाहिने हो त्यो पर्याप्त जनशक्तिको पनि अभाव छ। विषादीको विषयमा भएको यति ठुलो चलखेल, यति ठुलो आर्थिक चलखेल या नैतिक राजनीतिक कूटनीतिक जस्तो सुकै चलखेल भए पनि जनस्वास्थ्यमा नागरिकको स्वास्थ्यमा चाहिँ कुनै पनि कसैले पनि खेलबाड गर्न पाइँदैन। जनताले यस्ता कुराहरूमा पक्कै पनि आक्रोश व्यक्त गर्नेछन् कि हरेकको भान्सामा
विषादीको खुलेआम रूपमा प्रवेश भइरहेको छ तर पनि बोलिदिने मान्छे छैन भन्ने कुरा उठिरहेको छ। यहाँले स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति दुवैजनाप्रति हामी आभारी छौँ। धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामीले विषादीको प्रयोग कूटनीतिक तहमा अथवा राजनीतिक तहमा अथवा व्यापारिक तहमा भइरहेको यो चलखेलको विषयले आम नागरिकको स्वास्थ्यमा भने प्रभाव पारेको छ, यो विषयमा पक्कै पनि कुरा उठ्नेछ र यसको निकास राज्यले दिनै पर्दछ भन्ने आवाज यति बेला सर्वसाधारण उपभोक्ताहरूको उठिरहेको छ। हामीसँग आज छलफलमा हुनुहुन्थ्यो प्लान क्वारेन्टाइन विषादी व्यवस्थापन केन्द्रका प्रवक्ता तथा वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदी र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। दुवैजनाप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुतिबाट हामी बिदा माग्छौँ। नमस्कार।